नन्द हाङकिमको विडम्बना आज दार्जीलिङ प्रेस गिल्डमा लोकार्पण गरियो। चन्द्रमित लक्सम, विमल राई र मिलन बान्तवाको मुख्य अतिथ्यमा यो उपन्यासको लोकार्पण गरिएको थियो। आज हामी एउटा नेपाली साहित्यमा नयाँ पुस्तकको उद्घाटन अथवा विमोचन गर्न लागिरहेका छौँ र यस समारोहका प्रमुख अतिथि हाम्रा आयामिक कालका सशक्त तर सरल अनि सबैको प्यारो कवियत्री चन्द्रमित लक्ष्मी हुनुहुन्छ। म उहाँलाई खादा अर्पण गरेर सम्मान गर्न चाहन्छु। अनि अर्का अतिथि हुनुहुन्छ हाम्रो दार्जिलिङको प्रख्यात दैनिक हिमालय दर्पणका चिफ ब्युरो चिफ अनि दार्जिलिङका साहित्यका एक सशक्त निबन्धकार हुनुहुन्छ, उहाँलाई पनि हामी अतिथिको रूपमा खदा अर्पण गर्छौँ। अनि अर्का हाम्रा विशिष्ट कवि मिलन बान्तवा, जसले यस पुस्तकमा भूमिका पनि लेख्नुभएको छ, अनि उहाँको मिरप के छ मिरप कम्प्युटेक प्रिन्टर्सको मालिक पनि हुनुहुन्छ र उहाँको ठुलो सहयोग मेरो गेटअप पुस्तकको गेटअपमा पनि उहाँले सहयोग दिनुभएको छ, उहाँ पनि अतिथि हुनुहुन्छ र उहाँलाई म खदा अर्पण गर्न चाहन्छु। र यस पुस्तकबारे सबैभन्दा मुख्य कुरो के छ भने, अहिले हाम्रो पहाडमा मात्र होइन सारा विश्वमा युवा समुदायलाई निरर्थक, बेकामे, बेइमानी बनाउनका लागि ड्रग्सको व्यापार, त्यसको सेवनमा संलग्न गराउनु अनि उनीहरूलाई यसको मार्फत एड्स जस्तो भयङ्कर रोगलाई पनि भित्राउने कामहरू हुँदैछ, यसप्रति हामी सजग हुनु आवश्यक छ र यो पुस्तक त्यही विषयमाथि लेखिएको छ र हामीलाई थाहा छ विशेष यो सेवनमा नानीहरू अनभिज्ञ हुन्छन् र ठुला ठुला देशले यसको व्यापार गरिरहेको छ, गरिब गरिब देशहरूमा त्यसको उत्पादन गराएर जस्तो कि मानिलिउँ अफगानिस्तानमा यसको फसल हुन्छ अनि अमेरिका ल्याटिन अमेरिकातिर यसको प्रचार र प्रसार भएर फेरि विश्वभरिको युवकहरूमा यसको प्रसार गरिन्छ, यहाँसम्म कि ल्याटिन अमेरिकातिर मिनिस्टरधरि यसको इन्भल्भमेन्टमा उनीहरू कसुरदार भएका छन् र यसको पछाडि युवाहरू मात्र निर्दोष छन् तर यसको पछाडि अरू कुनै शक्ति, समाजको वयस्क मानिसहरू, समाजको शक्तिशाली पुरुषहरू, समाजको सुरक्षाकर्मीहरू धरिले यसलाई यसलाई टेवा दिइरहेको कुरा छ र यसको विषयमा लेख्यौँ भने महाकाव्य नै बन्छ तर यस उपन्यासमा त्यसको एउटा प्रतीक स्वरूप हामीले यहाँ मैले यहाँ उद्धृत गरेको छु, जसलाई पढ्न अनिवार्य त म भन्दिनँ तर आवश्यक छ जस्तो लाग्छ र यो पुस्तकलाई प्रत्येक अभिभावक, स्कुल लाइब्रेरी लाइब्रेरीतिर पनि यसलाई लगेर पढ्न सकिन्छ, किनभने यो अश्लील शून्य पुस्तक पनि हो, भल्गारिटी मिल छ यसमा, शून्य भल्गारिटीको यो पुस्तक हो, जहाँ एड्स कसरी फैलिन्छ, कसरी ड्रग्समा सेवन गर्न लाग्छन् नानीहरू, यसको सरल ढङ्गको एउटा उपाय रचिएको छ, विश्वास छ यो सबैले पढ्न सक्नेछन् र पढिदिनेछन् र यस विषय हाम्रा भूमिका लेखक मेरा नवोदित उदयमान कवि हाम्रा बान्तवजीले केही भन्नेछन्। सम्पूर्णमा मेरो एकमुष्ट अभिवादन।
विशेष गरेर यो पुस्तक विडम्बना मैले नै कम्पोज गर्नु सौभाग्य पाएँ र भनौँ सर्वप्रथम पाठक म बने यसको अनि हाम्रा सिद्धहस्त साहित्यकार नन्द हाङखिमको सौजन्यबाट उहाँको मायाले प्रेरणाले हौसलाले मैले यस पुस्तकको भूमिका पनि लेख्ने अवसर प्राप्त गरेँ र सम्पूर्ण पुस्तक पढ्दाखेरि मलाई कस्तो लाग्यो भने यो एकदमै हाम्रो समाजको निम्ति उपयोगी पुस्तक हो र यसबारे मैले वृत्तान्त यहाँ बताइरहने समय पनि छैन अनि त्यसरी बताइरहेँ भन्ने मैले पाठकहरूको श्रोताहरूको अन्याय गरेको जस्तो पनि हुनेछ र मलाई विश्वास छ यहाँहरूले यस पुस्तक अवश्यै किनेर पढ्नुहुनेछ। हाम्रा नन्द हाङखिमज्यू एकजना खुबै उद्यमी सर्जक हो भन्ने मैले महसुस गरेको छु। लेख्नु एउटा कुरा हो तर निरन्तर लेखिरहनु एउटा विशेष कुरा हो। उहाँले आजीवन लेखिरहनु भएको छ। उहाँले आफ्नो युवाकालदेखि नै लेखनमा हात हाल्नु भए तापनि अहिलेसम्म आएर उहाँले धेरैवटा पुस्तकहरू विभिन्न विधाका पुस्तकहरू हामीलाई दिइसक्नु भएको छ र यो पुस्तक पनि एकदमै उपयोगी राम्रो भएको कारणले गर्दाखेरि पाठकहरूले यसलाई अवश्य रुचाउने छन् भन्ने आशा राख्दै म यहाँहरूसित यतिमै बिदा लिन्छु। धन्यवाद। सर्वप्रथम त नन्द हाङखिम सर नेपाली भाषा साहित्यका पुरस्कृत प्रतिष्ठित व्यक्तित्वबाट फेरि पनि यो उहाँको लेखाइको निरन्तरतामा यो क्रममा उहाँले जो यो 17वां कृति जो दिनुभएको छ आख्यान विधामा आधारित यो पुस्तकको निम्ति यहाँलाई सम्पूर्ण पाठकको पक्षबाट अनि भाषा साहित्य प्रेमी लगायत आम मानिसको पक्षबाट हामी उहाँलाई हार्दिक बधाई दिन्छौँ। यो अवस्थामा यतिका रोग चिन्ता फिक्री इत्यादि कुराले पनि यहाँलाई तिखारिरहेको यो सृजनामा यो एउटा अचम्मको कुरो पनि छ अनि सबैभन्दा ठुलो यहाँको पक्ष जहिले पनि स्थितिसँग जुझेर यहाँले काम गरेको मलाई चाहिँ अनुभव छ। कुनै पनि स्थितिमा यहाँनिर हाम्रो क्षेत्रीय स्थितिहरूमा पनि यहाँले आफ्नो कलमलाई निरन्तर जारी राख्नुभयो अनि मुख्य गरिकन जनसमूहमा जनतहमा चाहिएका कुरा के हुन् र साहित्यले त्यसमा कुन किसिमको आर्बिट्रेट गर्न सक्छ अथवा निर्देशन गर्न सक्छ भन्ने विधालाई लिएर यहाँले आफूलाई खारेर लेख्नुभएको छ। यसकारण पनि नन्द हाङखिमका सबै कृतिहरू पठनीय छन् अनि अध्ययन गर्न लायकका छन् आवश्यक छन् भन्ने मलाई लाग्छ। अनि यो कृति जो उहाँले दिनुहुँदैछ यहाँले भनिसक्नुभयो यो ड्रग माफियाको बारेमा अहिले ड्रग वर्ल्डमा एउटा कल्चर जस्तो भएर ल्यायो तर अब यो कल्चर कुन कल्चर हो जुन कुरोले चाहिँ मान्छेको मानवीय मूल्यलाई सामाजिक मूल्यलाई मान्छेको आन्तरिक र आत्मिक मूल्यलाई ह्रास गरेर लाँदैछ टुक्रा टुक्रा बारेर लाँदैछ छत बिछत बनाएर लाँदैछ। त्यसमा पनि मुख्य गरिकन चाहिँ युवा जमातलाई जुन युवा जमातले चाहिँ हाम्रो समाजको सम्पूर्ण शक्तिलाई आधार गरेर आफ्नो काँधमा बोकेर अघि गइरहेको यो मानव संसाधन जो छ युवा जमातभित्र यसलाई खत्तम बनाउनको निम्ति जुन चाहिँ ड्रग्सको हामीले स्थानीय तौरले पनि रात दिन हेरिरहेका छौँ हामी सञ्चार माध्यमसँग यो स्थिति परिस्थितिसँग जडित मान्छे हौँ आम मानिसहरू हौँ र यसलाई पनि यहाँले जो सब्जेक्टिभाइज गरेर जो विषयीकरण गरेर जो यो उपन्यास निकाल्नु भएको छ साँच्चै यो पठनीय कुरो मलाई लाग्यो। हुन त मैले पढिहालेको छुइनँ तर अहिलेको साहित्यले राख्नुपर्ने विषय आम मानिसहरू बिचमा दुखिरहेको खडेरी परिरहेको पहिरो गइरहेको विषय यो विषय हो र यहाँलाई बधाई दिन्छौँ। सायद
यहाँको कृतिले मेरो पक्षबाट चाहिँ म पूर्ण आशा गर्छु आगामी दिनमा यसको यो कृतित्वको धेरै समीक्षा समालोचना हुनेछन् चर्चा परिचर्चा हुनेछन् यसको साहित्यिक मूल्याङ्कनहरू पनि हुनेछन् अनि यसले बोकेको विषयवस्तुले साँच्चै हाम्रो पाठकलाई फलिफाप हुनेछन् चेतना र सचेतना दिनेछन् भन्ने म आशा गर्छु र यहाँलाई बधाई छ यो कृतिको निम्ति फेरि पनि उत्तरोत्तर यहाँको कामना हामी राख्छौँ धन्यवाद साहित्यकार भाइ नन्द हाङखिमद्वारा लिखित उपन्यास विडम्बनाको आज विधिवत लोकार्पण भयो भने म घोषणा गर्दछु र यस पुस्तकबारे अघि नै हाम्रा दुई विशिष्ट व्यक्तित्वहरूले यसमाथि भन्नुपर्ने कुराहरू भने र मैले धेरै भन्नु छैन र यहाँ लेखकजीको भनाइअनुसार मलाई के लाग्यो भने यस पुस्तकमा विशेष समाजमा नारीहरूको जुन योगदान छ त्यस विषयमा पनि यो समेटिएको छ र हुनसक्छ यो नारी प्रधान पुस्तक मलाई यस्तै लागेको छ र यसको निम्ति म हृदयबाट नै उहाँलाई धेरै धेरै बधाई दिँदछु र अर्को कुरो मलाई आज उहाँले यसरी जुन निमन्त्रणा दिएर जुन सम्मान यो श्रद्धा र माया दिनुभयो त्यसको निम्ति म आभार व्यक्त गर्दछु अनि भविष्यमा यस्तै राम्रा राम्रा कृतिहरू उहाँबाट सृजना हुँदै जाओस् भन्ने मेरो यो शुभकामना उहाँलाई छ धन्यवाद